नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। आजको बिज टकमा हामी नेपालमा बिमा बजारको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ र विशेष गरेर कोरोना महामारीमा बिमाको दाबी भुक्तानीले निकै ठुलो चर्चा पाइरहेको छ र कोरोनाको प्रभावित नागरिकहरूले बिमाको दाबी भुक्तानी नपाएको गुनासो गरिरहेका छन् र बिमा कम्पनीहरूको दाबी भुक्तानी प्रभावकारी बन्न नसक्दा बिमा कम्पनीहरूको पनि आलोचना भइरहेको छ, नेपाल सरकारको पनि आलोचना भइरहेको छ। सर्वसाधारण नागरिकहरूको कोरोना बिमा गर्ने तर दाबी भुक्तानी नपाउने क्रमले गर्दा नागरिकहरूलाई चिन्ता अथवा चिन्तित बनाएको छ र वास्तवमा सरकारले ल्याएको बिमा पोलिसीको कोरोना बिमाको दाबी भुक्तानी किन प्रभावकारी बन्न सकेन? यतिखेर आम नागरिकको प्रश्न उठिरहेको छ, बिमा समिति समक्ष यो प्रश्न पुगेको छ, अर्थ मन्त्रालय, बिमा समिति, बिमक सङ्घ र बिमा कम्पनीहरूबीच पटक पटक छलफल हुँदा पनि सर्वसाधारण नागरिकले कोरोनाको दाबी भुक्तानी नपाएको र नेपालमा नयाँ बिमा कम्पनीहरू आइरहेको अवस्था छ, त्यो विषयमा पनि यति बेला पुनर्बिमाको विषयमा विभिन्न खालको चर्चा परिचर्चा चलिरहेको छ। बिमा कम्पनीहरूको आर्थिक पारदर्शिताको कुरा पनि उठिरहेको छ र मर्जरको विषयले पनि प्राथमिकता पाउन सकिरहेको छैन भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग नेपाल बिमक सङ्घका महासचिव अशोक कुमार खड्का हुनुहुन्छ। उहाँ नेको इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। हजुर, पछिल्लो दिनमा बिमाको निकै चर्चा भइरहेको छ नि, होइन? कोरोना बिमाको विशेष गरेर। हजुर, हो, सही कुरा हो। चर्चा त बिमाको चर्चा त हुनै पर्यो नि। हुन पऱ्यो, तर दाबी भुक्तानी नपाउँदा समस्या छ। अब हजुरले दाबी भुक्तानी पाएन भन्दाखेरि कोरोना बिमाको भन्नुभयो यहाँले। कोरोना बिमाको दाबीको विभिन्न चरण छ, विभिन्न किसिमको छ। यो बिमा चाहिँ सर्ती भन्नुपर्दा, सर्वसाधारणले भन्नुपर्दा, यो बिमक र बिमित बिचको एग्रिमेन्ट हो भन्ने गरिन्छ। यो एकदम ध्रुव सत्य हो। तर कोरोना बिमाको केसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, यो विशेष किसिमको बिमा हो र विशेष परिस्थितिमा आएको बिमा हो र यो कुनै रेगुलर उसमा फ्रेममा आएको बिमा होइन र बिमा कम्पनीहरूले रेगुलर फ्रेममा त्यसलाई चाहिँ नि इस्यु गरेको बिमा लेख पनि होइन। यो चाहिँ नेपाल गभर्मेन्टको इन्स्ट्रक्सनमा जारी भएको बिमा पोलिसी हो, जुन चाहिँ महामारीको बिमा हुँदैन। त्यो कुरो त हामी सबैलाई थाहा छ। तर यहाँले गर्नु त भएको नि। हो, गरेको हो, तर एउटा पाटो मात्र हेरिदिनु भएन। हाम्रो रिक्वेस्ट चाहिँ त्यो हो, हामीले गर्दैनौँ पनि भने। यसमा कमजोरी कसको? बिमा समितिको, नेपाल सरकारको, अथवा बिमा कम्पनीहरू अहिले पन्छेका हुन्? के हो त वास्तविक? पहिला हजुर, यदि सुरुदेखिको कुरो सोध्नुहुन्छ भनेदेखि, बिमा कम्पनीहरूले यो बिमा गर्नु हुँदैन भनेकै हो र नेको इन्सुरेन्सले त राइटिङमा दर्तै गरेको छ बिमा समितिमा, हामी यो बिमा गर्न सक्दैनौँ भनेर। तत्पश्चात एक दिन बिमा रोकेको पनि थियो, यहाँहरूलाई कतिको याद छ। नेको इन्सुरेन्स र सानीमा लाइफ, सानीमा इन्सुरेन्सले हामी गर्न सक्दैनौँ भनेर दर्ता गरेको अवस्था थियो र एक दिन बिमा रोकिएको पनि थियो। तर तत्पश्चात नेपाल सरकारको अर्थ मन्त्रालयको स्पेसल इन्स्ट्रक्सन आएपछि त्यो के अरे उनै भन्यो, निर्देशिका नै भन्यो। निर्देशिका बनेपछि, निर्देशिका त हाम्रो लागि कानुन सरह हुन्छ, नगर्ने कुरा पनि निर्देशिकामा गर भनेर आइसकेपछि हामीले गर्नै पर्छ, हामी त कानुनले बाँधिएका छौँ। र त्यो अवस्थाले हामी त्यो निर्देशिका अनुसार गाइडेड भएर बिमा गरे हो। अब यसमा दोष कसको भन्ने कुरा त यहाँहरूले सिधै हेर्न सक्नुहुन्छ नि। गभर्मेन्टले महामारीको बिमा त हुँदैन, त्यो गभर्मेन्टलाई पनि थाहा छ, तर पब्लिकको लागि, राहतको लागि गरेको बिमा हो त्यो। त्यो राहत नपाएको अवस्था छ। अब जाउँ क्लेममा, दाबीको कुरामा। दाबी भुक्तानीको प्रक्रिया कहाँ पुग्यो यति बेला? कतिले चाहिँ अहिलेसम्म कतिले दाबी भुक्तानी पाए, नपाउने कति छन्? दाबी हामीले टेन्टेटिभ 3.5 अरबको दायित्व हो, बिमा कम्पनी, बिमा समिति प्लस नेपाल रीको दायित्व 3.5 अरबको, जुन चाहिँ कानुनमै, निर्देशिकामै उल्लेख छ र बाँकी तत्पश्चात नेपाल सरकारले तिर्ने भन्ने छ। त्यो त्यो दाबीभन्दा पनि अत्यधिक चाहिँ बिमा कम्पनीहरूले भुक्तानी गरिसकेको अवस्था छ। तर नेपाल सरकारबाट अहिलेसम्म हामीले आश्वासन मात्र प्राप्त गरेका छौँ, आश्वासन चाहिँ पाइरहेका छौँ, नेपाल सरकारले पनि दिन्न भनेको होइन, अवस्था होइन। जस्तो यहाँ बिमक सङ्घको महासचिव पनि हुनुहुन्छ, होइन? भर्खरै निर्वाचित हुनुभएको छ महासचिवमा। हजुर, तर हाम्रा बिमा कम्पनीहरू जवाफदेही भएनन्, उत्तरदायी भएनन् भन्ने गुनासो क्लाइन्टको सधैँ सुनिन्छ।
बीमाको दाबीको बेसिसमा कुरा गर्नुहुन्छ भन्दै अन्य बीमाको दाबी अत्यधिक दाबी भुक्तानी भइराखेको छ जुन चाहिँ यहाँले पत्रिकाहरुमा पनि पढ्नु भएको होला हामीले बेलाबेलामा दिइराखेका छौ 60 देखि 70% चाहिँ नि दाबी भुक्तानी हामीले गरिसकेका छौ भनेर हामीले दिइराखेका छौ तर अब कोरोनाको कुरा गर्नुहुन्छ भने कोरोना बीमाको दाबी भुक्तानीको कुरा गर्नुहुन्छ भने बीमा कम्पनी उत्तरदायी नभएको भए 5.5 अरबको अहिले बीमा दाबी भुक्तानी भइसक्ने थिएन र उ आफ्नै पोर्सनको बीमा तिर्नलाई अल्टाल गर्ने भएको भए त्यत्रो रकमै तिर्दैनथ्यो नि तर त्यो जुन दायित्वमै छैन आफ्नो दायित्वमा छैन भने बीमा कम्पनी अहिले चाहिँ एक त भूकम्प बाढी पहिरोले आएको दायित्व तिर्दै उलाई ठिक छ भने अब यो नेपाल सरकारले तिर्ने दायित्व पनि बीमा कम्पनीले तिर्न थाल्यो भने त बीमा कम्पनी टाट पल्टेर जाने अवस्था हुन्छ अनि त्यो अवस्था सिर्जना गराउनु हाम्रो कर्तव्य होइन नि त नेपाल सरकारको लागि 11 अरब भनेको कति ठुलो रकम हो र यो त खासै ठुलो रकम होइन अब बाँकी 11 अरब मात्रै बाँकी हो अब मात्रै र त्यो त फेरि के भने बजेटबाट बोलिएको कुरो हो चाहे जसले बोलोस् नेपाल सरकारले 11 अरब रुपियाँ चाहिँ भुक्तानी दिएको अवस्थामा अथवा निकास दिएको अवस्थामा यहाँले भुक्तानी गर्नुहुन्छ त्यो 100% भुक्तानी भएर जान्छ त्यसपछि 11 अरब त बाँकी हो तिर्नुपर्ने उसले र त्यो भुक्तानी हुन्छ नि र हामी पटक पटक पहल गरिरहेछौँ र त्यो मोस्ट प्रोबेब्ली चाँडै हुन्छ जस्तो महामारीबाट प्रभावित नागरिकहरूको सङ्ख्या ठुलो छ यहाँले एउटा बिमाको एउटा पोलिसी पनि ल्याउनु भयो होइन ठुलो सङ्ख्यामा यो कोरोना बिमाको एउटा चाहिँ बिमामा चाहिँ आवेदन दिनेहरूको सङ्ख्या ठुलो छ तर भुक्तानी नपाएर सधैँ बिमा कम्पनी धाउँदा धाउँदा निराश भएकाहरूको सङ्ख्या पनि ठुलो छ लाइन पनि ठुलै छ त्यो बेसिसमा हामीले सूचना नै जारी गरेका छौँ बिमा कम्पनी धाइरहनु पर्दैन उहाँहरूलाई हामीले बिमक सङ्घले पहिल्यै सूचनै जारी गरेको छ के भनेदेखि नेपाल सरकारबाट हामी पहल गर्दैछौँ नेपाल सरकारबाट आउन साथ हामी बोलाएरै तपाईँलाई भुक्तानी गर्छौँ भनेर त्यो धाउनुपर्ने अवस्थै हो नि यसमा क्रिस्टल क्लियर कुरो छ बिमितलाई चाहिँ बिमितलाई पनि सुरुमा थाहा थियो यो कुरो यो थाहा नभएको विषय होइन कि नेपाल सरकारको स्पेसल प्याकेज अन्तर्गत यो बिमा गरिँदैछ भन्ने कुरा बिमितलाई पनि थाहा हो नभएको होइन तर अब अहिले भुक्तानीको लागि पनि हामीले पटक पटक पहल गरिरहेछौँ अर्थ मन्त्रालय र त्यहाँबाट आश्वासन हामीले पाइराखेका छौँ त्यो गर्ने भनेर कोरोनाको दाबी भुक्तानी हुन्छ 100% हुन्छ हुनैपर्छ नहुने भन्ने त सवालै छैन बाँकी रकम सबै हुन्छ होइन सबै नै हुन्छ 11 अरब हुनुपर्छ त्यहाँले के आश्वासन मात्र दिनुभएको कि हुन्छ नि होइन हुनैपर्छ त्यो बात त्यो किनभने एउटा पोलिसी जारी गरिसकेछ र एउटा सर्टेन एन अन्तर्गत हामीले काम गरिसकेपछि नियम अन्तर्गत काम गरिसकेपछि त्योबाट कोही चाहिँ नि भाग्न पाउँदैन कति दिन भाग्ने बिमा कम्पनीहरू भाग्दैनन् बिमा कम्पनी त भागेकै छैनन् अहिले भागिरहेको पाटो भनेको नेपाल गभर्मेन्ट मात्रै हो तर नेपाल गभर्मेन्ट पनि भाग्दैन समय मिलाएर त्यसको चाहिँ नि बजेट मिलाएर पक्कै आउँछ भन्ने हामीलाई जस्तो यहाँहरू बिमा कम्पनीहरूको एउटा छात्र संस्था नेपाल बिमक सङ्घले एउटा पहल पनि गर्न सक्नुहुन्छ नि तपाईँहरूले एउटा यो विषयमा बिमा समितिलाई अर्थ मन्त्रालयलाई अलिकति दबाब दिन सक्नुहुन्छ नि तर त्यो दबाब पछिल्लो दिनमा त देखिएन होइन दबाब दिने भनेको अब सडकमा गएर आन्दोलन गर्नलाई मात्रै दबाब दिने भन्नु सोच्नु भएको भए त त्यो त फरक कुरा हो एउटा कर्पोरेटले दबाब दिने भनेको राइटिङमा करेस्पोन्डेन्स गर्ने हो गएर भेटेर लबिङ गर्ने हो भन्ने हो विषय यस्तो भइरहेछ भन्ने हो अब त्यो सडकमा आएर त हामी गर्नु त सक्दैनौँ पक्कै पनि यो कोरोना बिमासँगै पछिल्लो दिनमा आम नागरिकमा बिमाको साक्षरताको तह कहाँ पुगेको छ अहिले हामी बिमाको प्रभावकारिता के छ बिमाको प्रभावकारिता अत्यधिक मात्रामा बढ्दै गएको हो अब यो झन् कोरोना बिमाले हामी के भन्छौँ भने टक अफ द टाउन भनेको जुन विषय चाहिँ नि एकदमै छलफलमा हुन्छ जस्तै अहिले एमसिसीको विषय टक अफ द टाउन छ त्यस्तै कोरोना बिमाको पनि टक अफ द टाउन भएको थियो हरेकलाई पोजिटिभ निगेटिभ मेसेज चाहिँ गएकै हो तर बिमा सम्बन्धी जुन चाहिँ नि जागरण हुनुपर्ने त्यो बिमा सम्बन्धी अब प्रत्येकलाई चासो भएको छ बुझ्नलाई र बुझिरहेका छन् र त्यो बढेको छ भन्ने पहिलेदेखि बढिरहेको थियो र अहिले त झन् अत्यधिक मात्रामा त्यसको ऊ चाहिँ साक्षरता अभियान पनि बढाएका छौँ हामीले जानकारी पनि दिएका छौँ र यो विषयमा त अझै स्पेसल हामी त के भने यहाँहरूलाई के रिक्वेस्ट गर्छौँ भनेदेखि सबैको प्रतिनिधि राखेर चाहिँ कुरा गर्नुपर्ने हो हजुर कृषि बिमाको पनि पाटोमा जोडिहालौँ हाम्रो बजार अहिले अर्थतन्त्रमा कृषिको मतलब योगदान ठुलो छ किसानहरूको बाली नाली
तरकारी खेतबारी होइन पशुपालनको बिमा त्यति प्रभावकारी हुन सकेन एउटा नाम मात्रको बिमा छ त्यो चाहिँ प्रभावकारी भएन भुक्तानी पनि हुँदैन भन्ने कुरा गुनासो सुनिन्छ बिमाको नेपालमा जति भुक्तानी भए पनि भुक्तानी भएन भुक्तानी हुँदैन भन्ने चाहिँ सुनिराखेको हो तर होइन भुक्तानी त्यो होइन भुक्तानी त्यो भन्दैन डाटा हजुरहरूले हेरिदिनुभयो भने प्राय अहिले के अरे 80% गभर्मेन्टले सब्सिडिडाइज गरेको अवस्था छ 20% मात्र चाहिँ किसानले तिर्नुपर्छ त्यसमा नियर अबाउट पहिला बिमा समितिले 5% चाहिँ टोटल तिम्रो बिजनेसको गर्नुपर्छ कृषि बिमा भनेको थियो अहिले कतिपय कम्पनीले 5%भन्दा माथि गरेका छन् हाम्रो नेको इन्सुरेन्सको प्रिमियम जब 5 करोडको हुन्थ्यो भने अहिले 6 महिनामा 11 करोडको प्रिमियम भइसकेछ जुन हामीलाई आशा छ 25 करोडभन्दा माथि जान्छ 10%को स्ल्याब भेट्छ भन्ने हामीलाई लाग्छ यो त बढ्दै गएको छ सुरु सुरुमा अलिकति केही ऊ भएको हो किनभने कृषिको नयाँ नयाँ इम्प्लिमेन्टेसन भएको थियो र त्यसमा धेरै सबै चिज नयाँ थियो तर अहिले त अत्यधिक राम्रो भएर गएको छ जस्तो आज ठुलो सङ्ख्यामा विदेशबाट फर्केर आउने युवाहरूको सङ्ख्या छ यहाँ त ब्याङ्किङ ब्याकग्राउन्डबाट आउनु भएको छ रेमिटेन्सको अर्थमा ठुलो हिस्सा छ युवाहरूलाई पनि यसमा इन्सुरेन्समा जोड्ने त्यो इन्सुरेन्स प्रभावकारी हुने चाहे मेडिकल इन्सुरेन्स होस् चाहे अन्य होइन हाम्रो भनौँ श्रममा जाने अथवा क्षेत्रमा जाने इन्सुरेन्स हो त्यो सबै क्षेत्रलाई हामी राम्रोसँग समेट्न त सकेको देखिएन नि त सबै त समेट्न सकिएको छैन र त्यसको लागि अर्को कुरा भन्नुपर्दा सबैभन्दा ठुलो कुरो एजुकेसन रहेछ युरोपमा चाहिँ पहिला सुरु बच्चा 18 वर्ष पुगेपछि घर छोडेर निस्किन्छ अरे बाहिर अनि काम गर्छ काम गरेपछि उसले खाना खानुभन्दा अगाडि पहिला इन्सुरेन्स गर्छ किनभने सडक क्रस गर्दाखेरि कुनै गाडीले ठोक्यो भने मेरो इलाज कसरी हुन्छ भनेर भात खानुभन्दा अगाडि त्यस्तो किसिमको टोटल जानकारी चाहिँ यो देश स्वदेश अहिले हाम्रो नेपालमा छैन तर के भने यो बढ्दै गएको छ र यसलाई बढाउनेतर्फ हामी सबै लागिरहेछौँ जस्तो अहिले जुन कुरा यहाँले भन्नुभयो एउटा बिमाको साक्षरता बिमाको लिट्रेसी लेभल छ नि त्यो विद्यालय तहदेखि शैक्षिक तहदेखि पाठ्यक्रममा समावेश गर्न सकियो भने अथवा बिमा सङ्घले त्यसमा पहल गरिदिने हो भने अझ नयाँ पुस्ता आगामी पुस्ता त बिमाप्रति आकर्षित हुनसक्छ नि त त्यो एकदम सही कुरा भन्नुभयो यहाँले र पहिला हामी चाहिँ नैतिक शिक्षा भनेर पढ्थ्यौँ त्यसमा धेरै कुरा समेटिएको पनि थियो बिमा चाहिँ थिएन र यो चाहिँ झन् पाठ्यक्रममा राख्न सक्यौँ भने त्यसले चाहिँ धेरै नै फाइदा हुन्छ र जसलाई चाहिँ हामीले अहिले स्टुडेन्ट बिमा भनेर हामी जारी गर्छौँ बच्चाहरूको बालबच्चाहरूको भूकम्पपछि चाहिँ स्वास्थ्य बिमा गर्ने र एक्सिडेन्टल इन्सुरेन्स गर्ने त्यो पनि तिनीहरूको अवेरनेसको लागि हो जानकारीको लागि प्रिमियम खासै छैन एकदम नोमिनल प्रिमियममा गर्छौँ तर हाम्रो चाहना चाहिँ के हो भने त्यो बच्चालाई थाहा होस् कि मेरो पोलिसी छ मेरो बिमा लेख छ किनभने हाम्रो भूकम्पीय जोखिम छ प्राकृतिक विपत्ति छ बाढी पहिरो डुबानको समस्या हामी कहाँ बढी छ होइन त्यस कारणले त्यसतर्फ स्थानीय तह पालिकाहरू जान सक्छन् हो यहाँले त्यो पहल गर्नुभएको छैन पालिकाको पहल चाहिँ अहिले रेगुलेटर बिमा समितिबाट के भइरहेछ भने प्रत्येक क्षेत्रमा गएर पालिकाहरूको त्यहाँ प्रतिनिधिहरूलाई राखेर र एउटा बिमा कम्पनीलाई लिएर गएर त्यहाँ चाहिँ इन्ट्राक्सनको कार्यक्रम भएको छ र धेरै ठाउँ म हामी पनि पुगेका छौँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले त्यो अभियान छ र विगत 1 वर्ष अगाडि मेरो पनि पालो परेको थियो र म पनि गएको थिएँ पश्चिममा पालिकाहरू कतिलाई चाहिँ बिमा सम्बन्धी ए यस्तो पनि हुन्छ र भन्ने छ तर कति चाहिँ एकदमै हर्षित हुनुभएको छ उहाँहरू पनि सेयरिङ गर्नलाई हामी पनि चाहिँ हाम्रो पब्लिकलाई सेयरिङ गर्छौँ प्रिमियमको लोड पब्लिकलाई मात्र नहोस् पालिकाबाट पनि चाहिँ हामी हेल्प गर्छौँ भन्ने कुरा पनि आएको छ यो चाहिँ अब अभियानकै रूपमा बिमा समितिले रेगुलेटरले लिएको हुनाले जस्तो त्यसमा साथ छ अहिले ब्याङ्क वित्तीय संस्थाहरू भनौँ प्रत्येक स्थानीय तहसम्म पुर्याउने सरकारको राष्ट्रिय नीति पनि छ बिमालाई पनि एउटा ब्याङ्किङ सेवा सुविधा जस्तै स्थानीय तहसम्म पालिकाहरूको तहसम्म पुर्याउने अभियानमा यहाँहरू हुनुहुन्न होइन त्यसैको त्यही मैले अहिले हजुरलाई भने नि त्यही नै कारण हो बिमा समितिले चाहिँ त्यो एउटा अभियानकै रूपमा लिएको छ र त्यो त्यसलाई अब गभर्मेन्ट लेभलमा अब बजेटको केस कुरोमा भन्नुहुन्छ भने अब माथिल्लो तहमा त्यो चाहिँ मलाई अहिलेसम्म त्यस्तो इन्फर्मेसन छैन तर बिमा समितिले चाहिँ गरिरहेछ र हामी पनि साथमा छौँ बिमा सङ्घले पहल गरिरहेको छ हो जस्तो यहाँको एउटा चाहिँ ब्याङ्किङ क्षेत्रको एउटा भनौँ भनौँ एउटा पृष्ठभूमि छ त्यहीँबाट आउनु भएको छ
जसरी ब्याङ्किङ क्षेत्र जसरी धेरै अगाडि बढिसक्यो होइन बिमा पनि त्यसरी अगाडि बढ्न सकेन अथवा यो यसको चाहिँ मार्केट साइज चाहिँ सानो छ मर्जरमा जान सकिरहेको छैन भन्ने कुराहरू आइरहेको छ एउटा काममा डुप्लिकेसनहरू आइरहेको छ भन्ने सुनिन्छ यहाँले यो गर्नुभएको प्रश्न चाहिँ मेरो एकदम हृदयदेखिको प्रश्न हो यो के हो भने बिमाको क्षेत्रमा कसैको पनि न नेपाल गभर्मेन्टको सरी टु से मैले थाहा पाएको आज 8 वर्ष भयो बिमा क्षेत्रमा आएको म न नेपाल गभर्मेन्टको न के अरे यो पत्रकार बन्धुहरूको न कुनै चाहिँ के अरे स्थानीय सरकार प्रदेश सरकार स्थानीयको अहिले त तीन तहको सरकार छ नि त कसैको पनि बिमाको तर्फ चाहिँ चासो अथवा ध्यान चाहिँ मैले देखेको छैन स्थानीय तहहरूको पनि आएन प्रदेश सरकारको पनि आएन नेपाल गभर्मेन्टको पनि छैन सिक्किम केन्द्रकै छैन बिमा समितिले नि खासै काम गर्न सकेन भन्ने कुरा छ बिमा समितिले काम गर्न नसक्नुको पछाडि त धेरै कुराहरू छन् नि त सीमित कर्मचारी र सीमित स्रोत साधनले उसले गर्न सक्नेसम्म त गरिरहेको छ उसको स्रोत साधन बढाउनु पऱ्यो नि त उसलाई अलिक ठुलो बनाउनु पऱ्यो कर्मचारीहरू प्रशस्त दिनु पऱ्यो गभर्मेन्टले पनि चासो लिनु पऱ्यो जिडिपीमा योगदान कति छ भनेर चाहिँ हेरिन्छ त्यो चाहिँ तर त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्ने कुरा पनि त हेर्नु पऱ्यो एक्सपोर्टहरू पनि एकदम कम चासो राख्ने अनि हाम्रो यो के अरे देशको चौथो अङ्ग पत्रकारिता ऊ पनि चासो कमै राख्ने हजुरले कमै भेट्नुहुन्छ डाटा एनालाइसिस गरेर पत्रकारिता गरेकोमा देखाएको हजुरले भेट्नु भएको छ धेरै कम छ धेरै कम त्यसैले यो सबैको चासो हुनुपर्छ मर्जरमा जाने कुरा पनि धेरै उठेको थियो तर भएन अगाडि बढेन होइन मर्जरको लागि चाहिँ फरवर्ड के को लागि मर्जर भन्ने प्रश्न आउँछ प्रश्न त्योसँग पहिला क्लियर हुनु जरुरी छ हामी होइन क्यापिटलको लागि मर्जर वा सङ्ख्या घटाउनलाई मर्जर वा पहुँच धेरै पुर्याउनलाई मर्जर फरवर्ड केही न केही कुराहरूमा क्लियर हुनुपर्छ र जस्तो राष्ट्र ब्याङ्कको प्रष्ट एउटा सहुलियतहरू दिएको छ त्यो दिँदाखेरि हुन्छ होला जस्तो लाग्छ मलाई म त एज अ सिइओ यो मर्जरको कुरो त प्रमोटर लेभलमा हुने विषय हो जस्तो यहाँ नेको इन्सुरेन्सको पनि सिइओ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ बिमा कम्पनीहरूको सुशासन पारदर्शिता जवाफदेहिताको विषयमा प्रश्नहरू उठिरहन्छ किन यसको विश्वसनीयतामाथि प्रश्न उठ्छ पटक पटक बिमा कम्पनीको विश्वसनीयतामाथि प्रश्न उठ्नु चाहिँ अलि एजुकेसन अलिक कम हामीले प्रश्न गर्न पाइन्छ नि बिमा कम्पनीको जवाफ ब्याङ्कमा हुँदा त्यही प्रश्न गर्थेँ क्या ब्याङ्कमा हुँदा बिमा कम्पनीको यस्तो उस्तो भनेर तर जब आएँ बिमा कम्पनीमा त त्यो जे सोचेको त्यो चाहिँ होइन बुझ्दिनँ चाहिँ बुझ्दिनँ नखोज्ने मलाई फाइदा हुन्छ चाहिँ म बुझ्ने अनि मलाई जुन कुरो बेफाइदा हुन्छ म नबुझ्न खोज्ने यो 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 किसिमको परिपाटीलाई चेन्ज भयो भने त्यो सोच हटाएर ब्याङ्किङ पेसाबाट बिमा जीवनमा आउँदा सन्तुष्ट हुनुहुन्छ भेरी मच ह्याप्पी आइ एम भेरी मच ह्याप्पी मलाई के लाग्छ भने त्यो चाहिँ अलिक सानो क्षेत्र थियो कि जस्तो लाग्छ यो चाहिँ विशाल क्षेत्र छ विशाल क्षेत्र पुग्न सकिरहेको छैन नि त स्थानीय तह प्रदेश सरकारको सहयोग लिएर अगाडि बढ्न सक्नु भएको छैन हो होइन त्यो त्यो चाहिँ विगत वर्षदेखि नै सुरु भइसक्यो प्रत्येक जिल्लामा हुनुपर्छ भरसकै सानो सानो ठाउँमा हुनुपर्छ भन्ने चाहिँ छ हामीले पनि धेरै सानो सानो ठाउँहरूमा खोलेका छौँ पाहाडहरूमा खोलेका छौँ होइन दूरदराजमा पुग्न सक्नु भएन होइन पुगिरहेछौँ अब जस्तै ओखलढुङ्गा पनि दूरदराजै भन्छौँ हामी ओखलढुङ्गादेखि 16 किलोमिटर टाढा एउटा सानो बजार छ मैले अहिले चट्ट नाम चाहिँ बिर्सेँ त्यस्तो ठाउँमा पनि हामी पुगेका छौँ छ अब के अरे रोल्पा रुकुम जुम्ला सबैतिर पुगिराखेका छ बढ्दै जान्छ बिस्तारै राज्यको ध्यान चाहिँ पुगेन त्यसपछि यस राज्यको समग्र सेक्टरको ध्यान पुग्न चाहिँ जरुरी छ पुगेकै छैन अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा म चाहिँ यो कोरोना बिमाको दाबी भुक्तानी चाँडै आओस् नेपाल सरकारले चाँडै त्यसतर्फ कोरोनाको दाबी भुक्तानी पाइन्छ होइन पाइन्छ हाम्रो दर्शक मानवहरू विश्वस्त पार्नुभयो एकदम पाइन्छ पक्का पाइन्छ गुनासो धेरै आइरहेको छ हामी कहाँ पाइएन के गर्ने कहाँ जाने हो त्यो हामी कहाँ पनि आइरहन्छ गुनासो त अब गुनासो आयो नेपाल बिमक सङ्घका महासचिव कहाँ हामी सम्पर्क गर्नुहोस् भन्छौँ हुन्छ हुन्छ प्रब्लम छैन हजुरले भन्दा हुन्छ हस् धन्यवाद हामी हाम्रो नियमित प्रस्तुति बिज टकमा आज हामीले कोरोना बिमाको दाबी भुक्तानी पाइन्छ भनेर नेपाल बिमक सङ्घका महासचिव अशोक कुमार खड्काले बताउनु भएको छ
उहाँ नेको इन्स्योरेन्सका पनि प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र बिमालाई व्यवस्थित गर्नलाई बिमालाई प्रभावकारी बनाउनलाई बिमा सेवालाई आम जनताको पहुँचमा पुर्याउन लागि राज्यले ध्यान दिन सकेन तिनै तहको सरकारमा सरकारको ध्यान पुग्न सकिरहेको छैन स्थानीय तह पालिकासम्म यसको सम्भावना अवसरहरू छन् तर पुग्न सकिरहेको छैन भन्ने एउटा चासो गुनासो राख्नुभएको छ यसको लागि पनि धन्यवाद र बिमा पोलिसी बिमाको शिक्षा साक्षरतालाई ल्याउन सक्यो र विद्यालय विश्वविद्यालयहरूमा राख्न सक्यो भने अझ यो बिमा चाहिँ जनस्तरमा पुग्न सक्छ भन्ने पनि कुराहरू आएको छ यति भन्दै आज सहभागी हुनुहुन्थ्यो हामीसँग नेपाल बिमक सङ्घका महासचिव अशोक कुमार खड्का उहाँको समय र विचारको लागि धन्यवाद नियमित प्रस्तुति बिज टकको समय आजलाई पुरा भएको छ हामी सबै बिदा माग्छौँ नमस्कार